नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। लामो समयको रस्साकसी, मेहनत र ठूलो धनराशि खर्चपछि नेपालमा नयाँ संविधान आयो, तर संविधान कार्यान्वयन पनि पूर्ण रूपमा हुन नपाउँदै अब संविधानका व्यवस्था परिवर्तन हुनुपर्छ र त्यसका लागि जनमत संग्रह हुनुपर्छ भन्ने आवाज पनि उठ्न थालेको छ। ठूला सपना देखाएर दलहरू सरकारमा पुगेर आफू बलियो भए पनि नेपाली जनताको नियति भने उस्तै छ। हरेक सरकारका क्रियाकलाप लगभग उस्तै देखिन्छ, उदेक लाग्दो। किन घरिघरि हामीलाई व्यवस्था परिवर्तनको ललिपप देखाइन्छ? संघीयता, धर्मनिरपेक्षता, गणतन्त्रमा के जनमत संग्रह आवश्यक छ वा व्यवस्था होइन, हामीलाई सही र इमानदार नेतृत्व चाहिएको हो? आज यिनै विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता लोकेश ढकाल। स्वागत छ। धन्यवाद, नमस्कार। र हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता अमनलाल मोदी। स्वागत छ। नमस्ते। दुवैजनालाई स्वागत गर्दै पहिला म अमनलालजीबाट जान्न चाहन्छु। अलिकति पृष्ठभूमिमै मैले भने होइन, लामो रस्साकसीपछि नेपालमा संविधान आयो, त्यो संविधान पनि पूर्ण रूपमा कार्यान्वयन हुन नपाउँदै अब त्यहाँ भएका प्रावधानहरू हटाइनुपर्छ, त्यसका लागि जनतालाई फेरि एकपटक सोधिनुपर्छ भनेर आवाज उठ्न थालेको छ। त्यत्रो सङ्घर्षबाट प्राप्त संविधान किन यति कमजोर? नेपालको संविधान जुन तरिकाले एउटा पछिल्लो चरणमा चाहिँ केही कुराहरू अलिकति असन्तुष्टि पनि थियो, यद्यपि हामीले सबै राजनीतिक दलको सहमतिबाट एउटा संविधान निर्माणको प्रक्रियामा सहभागी भएर एउटा सहमतिको संविधान बनायौँ। तत्कालीन बरु मधेसवादी दलहरू केही कुराहरू असन्तुष्टि थिए। हामी माओवादीको कार्यकर्ता भएको कारणले पनि हामी केही फरक मतसहित हामी संविधान जारी गऱ्यौँ। हामी किन गऱ्यौँ भन्दाखेरि कि यो देशमा वास्तवमा ठुलो त्याग, बलिदान, सङ्घर्षबाट एउटा चाहिँ नेपालमा उत्पादित रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संहितासहितको चेतनामा हामी संविधान जारी गऱ्यौँ। तपाईँले अघि पनि प्रश्न गर्नुभयो, धर्मनिरपेक्षताको कुरा, संघीयताको कुरा, अन्य विषयवस्तुको जो परिवर्तनका कुराहरू चाहिँ उठिराख्दा जो एउटा सम्बन्धन भयो, त्यो सम्बन्धनको बिचमा चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ जो पक्षगमनका कुराहरू गरिराखेका छन्, पटक पटक कुरा उठिरहेछ, हामीले पनि भनिराखेका छौँ। यो कुन त्यो कुनबाट जो चाहिँ परिवर्तनका एजेन्डाहरू मन नपराउनेहरू, जो हिजोसम्म कुनै न कुनै रूपमा शासन सत्ता चलाएका, कुनै न कुनै रूपमा चाहिँ त्यो शासन सत्तामा रमाइरहेका मान्छेहरू अहिले चाहिँ उहाँहरू बाहिर भइसकेपछि कतै केही नयाँ कुरा गरेर जनतालाई भ्रम सिर्जना गर्न सकिन्छ कि भन्ने किसिमको चाहिँ अहिले अभिव्यक्ति आइरहेको छ। तर एउटा हेक्का राखे हुन्छ समाजी कि यो देशमा परिवर्तनको कुराहरू भइसकेपछि यत्रो क्रान्ति, यत्रो बलिदानबाट जो प्राप्त भएको संविधानलाई कसैले चाहिँ नजरअन्दाज गर्यो भने त्यो इतिहासमा चाहिँ कालो दागको रूपमा। तपाईँले भन्नुभयो परिवर्तनका एजेन्डा मन नपर्नेहरूले पश्चगमनका कुरा गरिरहेका छन्, पछाडि फर्किने कुरा गरिरहेका छन् भनेर भनिरहँदा तपाईँलाई लाग्दैन व्यवस्था कागजमा त आयो तर नियति उस्तै छ, नेताहरूका प्रवृत्ति उस्तै छ? यी परिवर्तित व्यवस्थाले नेपाली जनतालाई के दियो? उनीहरूको जीवनमा कति सकारात्मक परिवर्तन आयो? हामीले गणतन्त्र भनेर त लिएर आयौँ, तर गणतन्त्रमा एउटा राजा फालिएपछि यो नयाँ मुलुकमा कतिवटा राजाहरू सृजना भए। यहाँनिर तपाईँहरूको ध्यान पुग्न आवश्यक छैन? तपाईँले नै आफै व्याख्या गर्न थाल्नु भने त्यही गलत हुन्छ। हिजोको राजालाई होइन, मेरो व्याख्या होइन, कागजमा व्यवस्था परिवर्तन भयो तर हाम्रा नेतृत्वको प्रवृत्ति चाहिँ उस्तै पहिलाको जस्तै। संविधान निर्माणको प्रक्रियामा म एउटा सहभागी भएको एउटा चाहिँ संविधान सभा सदस्य हो। त्यसमा पनि म मस्यौदा समितिमा काम गरेको मान्छे हो। तपाईँले भनेका केही प्रवृत्तिगतहरू, राजनीतिक दलका केही प्रवृत्तिगतहरू केही समस्या देखाएको कारणले हिजोको राजासँग तुलना अहिलेका राजनीतिक दललाई गरिराखेका छन्। तर नितान्त फरक हो, नितान्त, फेरि पनि भन्दैछु नितान्त फरक हो। तर व्यवहार हेर्ने हो भने मैले अघि पनि व्यवहारका क्रियाकलाप पनि कतिपय समयमा त बिर्साइदिने खालको छ। आज जनताले एउटा हामी जस्तो मान्छेहरू पनि जनप्रतिनिधि भएर आयौँ, सर्वसाधारण, जसले यो देशमा हामी गणतन्त्रको कुरा गऱ्यौँ, समानुपातिक समावेशीको कुरा गऱ्यौँ, संहिताको कुरा गऱ्यौँ, अर्थात् यो परिवर्तनको एजेन्डाबाट जो अहिले हामी जस्तो सामान्य मान्छेहरू पनि यो देशको एउटा संविधान निर्माणको प्रक्रियाबाट आज जनताको प्रतिनिधिको रूपमा काम गरिरहेका छौँ। त्यसलाई उपलब्धिको रूपमा चाहिँ हामी जस्तो कयौँ छन्। तसर्थ यो परिवर्तनका कुराहरूलाई चाहिँ हामीले केही नेताहरूको या केही राजनीतिक दलका प्रवृत्तिलाई जोडेर पुरै परिवर्तनलाई चाहिँ धराशायी गर्ने खालको यदि अभिव्यक्ति दियो भने त्यही चाहिँ गलत हुन्छ। तर यहाँनिर नि तपाईँसँग आउँछु, परिवर्तन र उपलब्धिहरूले मानिसका जीवनमा कति परिवर्तन आयो
त्यो पनि महत्त्वपूर्ण हुन आउँछ होला। यहाँनिर चाहिँ संविधानलाई बलियो बनाउने होइन कि व्यक्ति बलियो हुने होडबाजी भएका कारणले गर्दा पनि संविधानमाथि नै संशयका कुराहरू उठेको हुन सक्छ। जस्तै भन्नु त जस्तो मैले भन्न खोजेको नि व्यवस्थाहरू परिवर्तन भयो, हामीले गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ भनेर हामीलाई तपाईँहरू भनिरहनुहुन्छ। सङ्घीयता आयो, सिंहदरबार अब सिंहदरबार गाउँसम्म पुग्यो भनेर भनियो, तर सिंहदरबारको भ्रष्टाचार पुगेको छ। गाउँमा स्थानीय तहका नेताहरू पुरा क्रसर व्यवसायीहरू गिट्टी बालुवा ढुङ्गामाथि नियन्त्रणमा लिने, पहिला त एकतर्फ मात्रै भत्किएको थियो होला, अहिले त जतासुकै भत्किएको भनेर जनताहरू दिनहुँ भनिरहेका छन् त। अब वास्तवमा तपाईँले भनेको चाहिँ संहिताको मोडल या नयाँ मोडल, नयाँ राज्यको संरचना तय गरिसकेपछि राम्रा कुरा सँगसँगै नराम्रा कुराहरू भएका छन्, त्यो विकृतिको रूपमा सबैले भनिरहेका छन्। त्यही भएर तपाईँहरू जस्तो मिडियाका साथीहरू तुलनामा राख्दा नि राम्रो बढी कि नराम्रो भनेर जनताले त दिनौँ मूल्याङ्कन गरिरहेका त्यस्ता कुरा आवाज उठाइराख्नु भएको छ। हामी जस्तो युवा साथीहरू पनि त्यस्ता खराब चिजको चाहिँ विरुद्धमा लाग्नुपर्छ भन्ने हामी आवाज उठाइराखेका छौँ। तपाईँ हाम्रो सहकारी हुनसक्छ। आज तपाईँको टेलिभिजन मार्फत तपाईँ जस्तो एउटा पत्रकारितामा काम गरिराख्नु, लामो समय पत्रकारितामा काम गर्नुभएको छ, यी विषयवस्तु तपाईँले पनि उठान गरिराख्नु भएको छ। हामी जस्तो युवा साथीहरू पनि त्यो उठान गरिराखेका छौँ। हामी यो देशको परिवर्तन सँगसँगै विकृतिको जो कुरा आइरहेका छन्, राजनीतिक दलका सँगसँगै जनप्रतिनिधिहरू पनि एउटा क्रसरदेखि लिएर विभिन्न कुराहरू आइरहेका छन्। त्यसर्थ हामीले राजनीतिक दलका नेताहरू के भनिरहेका छौँ भने कि सुशासनको व्यवस्था राम्रो गर्नुपर्छ, देशमा जो भ्रष्टाचारको कुरा छ त्यसलाई पनि कडाइको साथमा उठाउनु पर्छ। ठिक छ, म तपाईँसँग आउँछु। परिवर्तनले विकृति बढी ल्यायो वा जनताको जीवनमा सकारात्मक ऊर्जा भर्यो, त्यो त समयले मूल्याङ्कन गर्नेछ र हरेक नेपालीले त्यो महसुस गरि नै रहनेछ। तपाईँसँग आउँछु। जस्तो लोकेशजी भर्खरै मात्र एकजना नेताले चाहिँ अब संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र लगायतका मुद्दाहरूमा चाहिँ अब जनमत सङ्ग्रह गर्नुपर्छ भनेपछि एउटा प्रकारको तरङ्ग नै आएको छ नेपाली समाजमा। के लाग्छ तपाईँहरू सबैजनाको मिलेमतोमा आएको संविधान, जनमतबाट आएको संविधान जसमा हरेक नेपालीले अपनत्व देखाएका थिए, के त्रुटि थियो र फेरि हामी पुरानै बाटोमा फर्किनुपर्ने अवस्थाका लागि वकालत गर्ने दिन आइपुगेको छ आज? यो अनायास अहिले तपाईँले एकजना भनेर भन्नु, नाम तोक्नु भएन, मेरा मित्र रविन्द्र मिश्रजीले एउटा आफ्नो अवधारणा सार्वजनिक गरेपछि यो विषय अहिले फेरि तरङ्ग आएको। यो पहिलोपटक आएको होइन। यसभन्दा धेरै अगाडिदेखि नै हामी आफै म नेपाली कङ्ग्रेसमा लामो समयदेखि काम गरिरहेको छु। म 62-63 को आन्दोलनको पनि सहयोद्धा हो। त्योभन्दा अगाडिको 46 सालको आन्दोलनको पनि सहयोद्धा हो। अनि तपाईकै सरकारको नेतृत्वमा संविधान पनि जारी नेपाली कङ्ग्रेस पार्टी कोमा जीवन धेरै बिताइसकेको छु, अनुभव मेरो पनि छ र यो पहिलो पटक आएको होइन। उहाँले राख्नुभयो, त्यसले यो अहिलेको पछिल्लो परिस्थितिमा त्यसले एउटा तरङ्ग ल्यायो। हामीले नेपाली कङ्ग्रेसको आफ्नै आन्तरिक जीवनमा, आफ्नो आन्तरिक सङ्गठनमा यी मुद्दाहरू विगतदेखि हामीले उठाइरहेका छौँ, व्यक्तिगत रूपमा, संस्थागत रूपमा। संस्थागत रूपमा भन्नुहुन्छ पछिल्लो महासमितिको बैठकमा हामीले बहुमत महासमिति सदस्यले हिन्दू राज्यको मुद्दामा पार्टीले चाहिँ रिथिङ गर्नुपर्छ, सोच्नुपर्छ भने काङ्ग्रेसको महासमितिको बैठकमा जोडदारसँग एकजनाले दुईजनाले होइन, कुनै समूहले गुटले मात्रै होइन, सिङ्गो महासमितिको बैठकको बहुमत साथीहरूले त्यहाँ मुद्दा उठाउनु भयो। तर त्यो मुद्दालाई काङ्ग्रेसको संस्थापन पक्षले इन्टरटेन गरेन, सम्बोधन गरेन। कि त्यतिका महासमितिका सदस्यहरू बहुला त थिएनन्, लहैलहमा लागेका थिएनन्, कसैबाट परिचालित पनि थिएन। स्वतःस्फूर्त रूपमा एउटा देश प्रेम, देशभक्ति, नेपाल भक्तिको भावनाबाट हाम्रो वैदिक सनातन धर्म संस्कृतिमाथि भएको सङ्क्रमण, यो सङ्क्रमणबाट चाहिँ तपाईँको चाहिँ चिन्तित हुँदै फर्स्ट नेपाल हो। राजनीतिक दलभन्दा माथि, मेरो राजनीतिक दलको विचारभन्दा माथि पहिले त नेपाल हो। अहिलेको राजनीतिक दलहरूको पहिलो के भइदियो? सत्ता, अनि त्यस पछाडि मात्रै राजनीतिक विचार, अनि नेताको पछाडि लाग्ने। अनि यो प्रवृत्तिले गर्दाखेरि देश प्रथम हुनुपर्ने, नेसन फर्स्ट हुनुपर्ने। देशलाई प्रथममा राख्नको लागि सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता मुद्दाले के हानि गरेको छ र एक थरीले तपाईँहरूलाई के पनि भन्छन् भन्दा जब नेताहरूसँग कुनै भिजन हुँदैन, अगाडि कसरी बढ्ने भनेर एउटा खाका हुँदैन, पुरानै बाटोमा फर्किन सजिलो छ, तरङ्ग ल्याउन सजिलो छ, आफ्ना एजेन्डाहरू नभएपछि। किनकि रूपान्तरणका लागि भविष्य खोज्न गाह्रो छ, पछाडि फर्केर पुराना मुद्दाका बारेमा बोल्न सजिलो छ। यो सजिलो बाटो रोज्नु भएको हो? सजिलो बाटो रोजेको पनि होइन, यो अनावश्यक रोजेको पनि होइन। मैले कुनै पार्टीमा राजनीतिक भूमिका पाइनँ भनेर पनि होइन।
आज आएर यो प्रश्नमाथि प्रश्न उठाइरहेको पनि होइन। हिजो यो संविधान सभाको मुद्दा नै नेपाली जनताको मुद्दा थियो। नेपाली कङ्ग्रेसले 2015 सालमै संविधान सभाको मुद्दा छोडिसक्यो हो। यो संविधान सभाको मुद्दालाई पछिल्लो पटक स्थापित गरेको नेपाली राष्ट्रियवादी स्थापित गरेको माओवादीले हो। म त्यसलाई स्वीकार गर्छु। नेपाली कङ्ग्रेस पार्टीमा संविधान सभाको पक्षमा बोल्नको लागि चाहिँ रोक लगाएको थियो। एमालेमा पनि रोक लगाएको थियो। यी दुईटा शक्ति त माओवादी को द्वन्द्वको परिणाम महाराज ज्ञानेन्द्रको चाहिँ निरङ्कुश कदमको चाहिँ पृष्ठभूमिमा कसैले रोक लगाएर रोकिन्छ र लोकतान्त्रिक पार्टी यो मुलुकको लोकतान्त्रिक आन्दोलनको अथोरिटी हो। 7 दशकभन्दा लामो समयसम्म नेपाली कङ्ग्रेसले लोकतन्त्रको लागि, अझ म त लोकतन्त्र भन्दा पनि प्रजातन्त्रको लागि नै भन्छु। अहिले कथा प्रजातन्त्र भन्यो भने प्रतिगामी, लोकतन्त्र भन्यो भने बडा अग्रगामी। यो जुन यो भाष्य के यो नेरेटिभ यो गलत कुराहरू छ। हामी चाहिँ सारमा छैनौँ, शब्दको पछाडि गइरहेको छ। अघि नै तपाईँले भनिसक्नु आम मानिसको जीवनमा परिवर्तन के भएको छ। ठिक छ, परिवर्तनका मुद्दाहरू आए, तर ती परिवर्तनका मुद्दा संविधान सभाले संविधान जारी गर्दै गर्दा हो मैले यो देशको संविधान सभामा मैले पनि भोट हालेँ। आम नेपाली जनताले भोट हालेर संविधान सभाको गठन गरे हो। तर संविधान सभाले संविधान निर्माण गर्दा संविधान सभाको गठन हुनुभन्दा पनि अगाडि जुन संविधान सभाभन्दा अगाडि के थियो, 62-63 को आन्दोलनपछि वैशाख 11 गते 7 राजनीतिक दल र महाराज ज्ञानेन्द्रको बिचमा सम्झौता भयो। वैशाख 11 गते महाराजसँग सम्झौता गर्ने आन्दोलनको माग के थियो? संसद पुनर्बहाली। महाराज संसद पुनर्बहाली गर्दै भनेर महाराजसँग बिन्ती भाव गर्ने के क्रान्ति थियो? क्रान्ति थिएन, आन्दोलन थियो। राजासँग आन्दोलनको माग थियो संसद पुनर्बहाली। महाराजले संसद पुनर्बहाली गरिदिइसकेपछि त्यो संविधान 2047 को संविधान अन्तर्गत महाराजबाट शपथ खाने प्रधानमन्त्रीको, मन्त्री परिषदले शपथ खाने, अनि त्यही मन्त्री परिषदले त्यही प्रधानमन्त्रीले अनि त्यो संविधान पनि फ्याँक्ने, 47 को संविधान पनि, अनि त्यही संविधानले अनि जसकोबाट शपथ खायो त्यसैलाई फाल्ने उद्योग कि आम नेपाली जनताले चाहे त्यो जेठ 4 गतेको बडा हामीले गौरव गरेर भनेको नेपाली हामीले चाहिँ तपाईँको म्याङ्ग्रा काटा भनेको संसदको घोषणा, त्यो घोषणाले हठात तपाईँको एकाएक ओभरनाइट हिन्दू राज्य गर्नुपर्छ भनेर कहाँ नेपाली जनताको चाहना थियो? 62 आन्दोलनको माग कहाँ थियो? कुनै पनि कुरा माग नहुँदै जनताको भावना एकातिर, तपाईँ राजनीतिक दलको निर्णय एकातिर। जनता सार्वभौम थिए, जनता त सार्वभौम थिए, संविधान सभाका सदस्यहरू सार्वभौम थिएन। राजनीतिक दलको चाहिँ तपाईँको बन्दमा थिए। अस्तिको संविधानको धारा 76 5 अनुसार चाहिँ संविधान सभाका सदस्यहरू सार्वभौम हुन्थे भने संविधान के भन्थ्यो कल्पना गर्छ। तपाईले भन्नुभयो जनताको भावना एकातर्फ, दलहरू अर्कोतिर थिए र जनताको भावना र सार्वभौम चाहिँ दलहरूले महसुस गर्न सकेनन्। जनताको भावना थिएन, यी महसुस गर्न नसकेको त नभनौँ, हामी भरिया भयौँ नियतिले। हाम्रा राजनीतिक दलले जनताको, मेरो दलले पनि, मेरै काङ्ग्रेसको दलले पनि तपाईको जनताको ढोढुकीलाई समातेर म्यान्डेट ती परिवर्तनकारी शक्तिहरूले बोकेका थिएनन् भने ती शक्तिलाई जनताले किन चुनेर सत्तामा पठाउँथे त? फेरि अब त्यो त अझै पनि पुरानो व्यवस्था चाहिन्छ भनेर वकालत गर्ने दलहरू त सतहमा थिए त, ती दलहरूको पक्षमा जनता किन लागेनन् त? समाजी जनता सधैँ सडकमा उत्रिँदैनन्। 7 सालदेखि अहिलेदेखि हेर्नु भने तपाईको सडक नभए पनि ब्यालेट बक्सबाट त आफ्नो निर्णय दिन सक्छ नि त, त्यो पनि त गरेन नि त। के छ भनेदेखि ब्यालेट बक्समा अन्तत्वगत अहिले पछिल्लो क्रममा केही माओवादीको, हिजो माओवादीले भने हतियार र चाहिँ तपाईँको त्यो दङदङीबाट यो पार्टी इस्ट्याब्लिस भएको पार्टी हो। संसदीय पद्धतिमा चाहिँ लामो समयदेखि खारिएको पार्टी भनेको कम्युनिस्ट पार्टी भए तापनि एमाले थियो। काङ्ग्रेस त नेपालको राजनीतिक परिप्रेक्ष्यमा संसदीय पद्धतिको जननी हो। उहाँहरू त संसदीय पद्धतिलाई अझै पनि मान्नुभयो। जसरी अहिले हामी परिवर्तनका मुद्दामा काङ्ग्रेस लतारेर गएको छ भन्छौँ, संसदीय पद्धतिमा पनि माओवादी र एमालेहरू लतारेर आएको। अहिले कङ्ग्रेस लतारिएर गएको भए पार्टीभित्रको बहस के छ त? तपाईँहरू यही पुराना मुद्दाहरू बिउताउने हामी नेपाली कङ्ग्रेसको 14औं माथि आउँदैछ। यहाँ समाजीसँग तपाईँ अब नेपाली मिडिया क्षेत्रमा धेरै थोरै नारी शक्ति मिडियामा हुनुहुन्छ, थोरै तपाईँ आशा लाग्दो आकर्षक पनि मिडिया हुन्छ। तपाईँ लामो समयसम्म डिबेट चलाउनु भएको छ। नेपाली कङ्ग्रेस पार्टीको जीवनमा तपाईँले फर्केर हेर्नु भने के यी मुद्दामा काङ्ग्रेसको आन्तरिक जीवनमा बहस टिप्पणी बाहिरबाट भित्रबाट भएको छैन? पार्टीको आधिकारिक च्यानलमा
आफ्नो कन्जसको लागि कहिलेकाहीँ मेरा महामन्त्री परम आदरणीय महामन्त्रीजी उठाउनुहुन्छ हिन्दी राज्यको मुद्दा, तर पार्टीको केन्द्रीय कार्य समितिमा राख्नुहुन्न। नहुनु भनेको त तपाईहरु त्यहाँ पनि अल्पमतमै यो मुद्दा छ भन्ने त हो नि त। हैन अल्पमत बहुमत कुन नीतिले नेपाली कांग्रेसको के कुनै ल आज यो डिबेट एउटा मेरा मित्रले अलिकति छुस एउटा अवधारणा पत्र राखिरहँदाखेरि आम मिडियामा अहिले यही विषयमा पक्ष र विपक्षमा आवाज उठेको छ। यही सन्दर्भमा AP1ले पनि आज यो टक सो राखेको छ भनेदेखि यसको महत्त्व छ भनेर नै तपाईले टक सो राख्नुभयो नि त। हो त्यो डिबेट त पार्टीको जीवनमा उठ्छ, एकचोटि यसले क्लाइमेक्समा पुग्छ। माओवादी पनि एकैचोटि ओभरनाइट तपाईको चाहिँ यो पोजिसनमा आइसकेको छ होइन, कांग्रेस पनि यो पोजिसनमा एकैचोटि आएको होइन, तर समय लाग्छ। हामीले जति पनि यी कुराहरूमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्ष लगायतका सबै मुद्दाहरूमा ओभरनाइट नेपाली जनताको भावना विपरीत षड्यन्त्रको तहमा लाद्ने काम भएको। संविधान सभा चाहिँ नेपाली जनताले गठन गरे हो, नेपाली जनताको भावना, यदि नेपाली जनताको भावना अनुसार संविधान बन्थ्यो भने आज यो संविधानमाथि यति प्रश्न उठ्दैन थियो। ओनरशिप जनताको ओनरशिप छैन। आउँछु अमनलालजी, नेपाली जनताको पनि अपनत्व हुन्थ्यो भने यो संविधानमा त्यति धेरै प्रश्न र शङ्काहरू यो संविधानमा आउँथेन भनेर उहाँले टिप्पणी गर्नुभयो नि। कुरा के बुझ्नु होला भने संविधान निर्माणको क्रममा 94% मान्छेहरूले चाहिँ सहमति गरेका थिए, 94%। र एउटा गम्भीर प्रश्न उठ्यो तपाईँको टेलिभिजन मार्फत भन्दैछु, हामी जतिखेर गणतन्त्रको नारा लाइराख्दाखेरि यो देशमा म 2.5 वर्ष जेल बसेको, सानो उमेरमा मैले भन्न कहाँ खोजेको हामी गणतन्त्रको नारा लाउँदै गर्दा तत्कालीन शासकहरूले हामीलाई जेलमा कोचे, कयौँ शहीद भए, कयौँ बेपत्ता भए, कयौँ चाहिँ गरे। हामी जो गणतन्त्रको नारा परिवर्तनको कुराहरू गर्दा जो परिवर्तन भइसकेपछि तत्कालीन राजनीतिक दलका केही लिडरहरू या नेता कार्यकर्ताहरू जो अहिले चाहिँ पक्षगमनका चाहिँ परिवर्तनका विरोधीहरू जो कुरा गरिरहेको छ, साँच्चै हामी जस्तो भने जेल हाल्थ्यो, हामी गर्नै पाउँदैन नि। पक्षगमनको कुरा गर्न पाउँछ? मेरो प्रश्न यहाँनिर यति छोटो समयमा नि संविधान नै हामीले पूर्ण रूपमा अझै कार्यान्वयन गरेको छैन भने पनि अघि पनि भने 94% सहमतिको 94% अघि पनि भने 94% सबैले सहमतिबाट संविधान निर्माणको प्रक्रियामा सहभागी भएको हो। तर परिवर्तनका कुराहरू सबै 100% त मान्दैन नि समाजमा। 100% मानेमा त सबै सर्वस्वीकार त। एउटा आवाज अहिले उठिरहेको छ नि त हैन, कसलाई यो कुन कुन एजेन्डामा नेपाली समाज कसरी अगाडि बढ्ने भनेर जनमत संग्रह गरौँ, जसको मत भारी हुन्छ, त्यही व्यवस्था एस्टाब्लिश हुन्छ भन्ने एउटा चाहिँ मतमा तपाईको के छ टिप्पणी? एउटा पार्टीले अर्को पनि एउटा समाजवाद र वैज्ञानिक समाजवादको मा जनमत संग्रह गरौँ भनिरहेछ कुनै पार्टीले। कोही चाहिँ राजा र चाहिँ गणतन्त्रको बारेमा जनमत संग्रह गरिराखौँ भनिरहेछ। कोही चाहिँ के भन्छ भने धर्मनिरपेक्षताको र हिन्दू राज्यको बारेमा जनमत संग्रह गणतन्त्र धर्मनिरपेक्षता जनताको मुद्दा हो भने जनमत संग्रहमा डराउनु पर्ने अवस्था किन आउँछ र? संविधान सभाबाट हामीले यो कुरा त संविधान जारी गरिसक्यौँ, अनि त्यतिखेर जनताले भोट हालेको चाहिँ के हो जुन विषयमा अनि अहिलेको असन्तुष्टिहरू असन्तुष्टि स्वाभाविक रूपमा त्यतिखेर हामी परिवर्तनको कुरा उठाइराख्दाखेरि तत्कालीन राजनीतिक दलका नेता या शासकहरूले हामीलाई जेल हाले। अहिले परिवर्तनको एजेन्डालाई तपाईँ नस्वीकारिकन पक्षगमनको कुरा छ, उहाँहरूलाई जेल हाल्नुपर्छ भन्ने मेरो मान्यता हो। धेरै बहस गरिने। जनमत संग्रह आवश्यक छैन? छैन। जनताले चाहे भने पनि? जनताले कहाँ चाहेको छ? हामी चाहिँ जिउँदैछौँ जसले परिवर्तनको लागि यत्रो त्याग बलिदान यत्रो सङ्घर्ष गर्यौँ, सबै राजनीतिक दल स्वीकार्नुभयो, अघि पनि भन्नुभयो। बरु हामीले एउटा तह र तबका त भनिरहेको छ कि सधैँको यो विवाद खिटखिट किन जनमत संग्रहमा जाउँ, जसको पल्ला भारी हुन्छ त्यही व्यवस्था एस्टाब्लिश हुन्छ भन्ने। 94%ले संविधान निर्माणको प्रक्रियामा सबै सहमत भए, 6%ले या 7%ले मानेनन्। यदि 6% या 7%को मान्छेहरूलाई फेरि पनि एउटा मुभमेन्टमा यदि सहभागी गरायौँ भने त्यो झन् बल्झिँदै राख्छ क्या। नराम्रो कुरालाई त निषेध गर्नु पर्यो नि। कोही मान्छे समाजमा बलात्कारी छ भने तर त कानुनले सजाय दिने हो। यसो फर्केर हेर्दा नि तपाईले भन्नुभयो सानै उमेरमा जेल पनि बसे, परिवर्तनको लागि ठुलो सङ्घर्ष गरे भनेर, ती परिवर्तनहरू ती कष्टहरूले नेपाली समाजलाई आज हामीलाई के दिएको छ? हामी अझै नै भ्रष्टाचारको दलदलमा गएका छैनौँ र हामीलाई अघिदेखिको प्रश्न छ कि हामीले के पायौँ? हो, परिवर्तनको कुरामा केही कुराहरू ल्याप्सेस छ भने केही कुराहरू कमी कमजोरी त्यसलाई सुधार्नुपर्छ। हामी त्यही भएर भनिरहेका छौँ संविधानमा के लेखेको छौँ भने समाजवाद उन्मुख संविधान बनाउनको निम्ति हामी प्रेरित गरौँ भनेर हामी भनेका छौँ। त्यसको अर्थ के भने नेपालमा जुन तरिकाले भ्रष्टाचार छ,
अहिले पनि गरिब र धनीको खाडल छ, अहिले पनि समाजमा चाहिँ एक किसिमको अन्याय छ। हिजोसम्म जुन तरिकाले शोषक सामन्तहरूले झन समाजमा चाहिँ थिचोमिचो गर्थ्यो, अहिले चाहिँ अलिअलि त्यो अन्त्य भएको छ। अर्थात् हामीले भन्दै आएको के भन्छ सामन्तवाद अन्त्य भए पनि शोषक र सामन्तीको चाहिँ यो अनि मैले भन्न खोजेको चेहरा हुन्छ नि, मूल्य परिवर्तन भयो तर सामन्त भन्ने एउटा चीज छ नि मानिसहरूले अलिकति बोल्न दिउँ। सामन्तवादको अन्त्य गरे पनि दलाल पुँजीपतिहरू अहिले पनि तपाईँ समाजमा छ, अहिले पनि त्यसको अवशेष बाँकी छ। त्यसको विरुद्धमा सङ्घर्ष गर्नुपर्ने हुन्छ। र एउटा कुरा उहाँले भन्दै गर्दा मलाई के याद भयो, नेपाली काङ्ग्रेस पनि हतियार उठाएको पार्टी हो, नेकपा एमाले पनि उठाएको हो। उहाँहरू बरु चाहिँ छोडिदिनु, हामी त परिवर्तनको एजेन्डाले एउटा कोर्स चेन्ज गरेका छौँ। कोर्स आज यो देशमा समानुपातिक समावेश, अघि पनि भन्नु संहिता के भयो, इन्डियामा संहिता छ, सबभन्दा विकसित मुलुक अमेरिकामा चाहिँ संहिता छ। के भयो संहिताले? देश विकास हुने होइन, केही ल्याप्सेस छ भने परिवर्तन गर्ने कुरा हो। तर त्यही कुरालाई खारिजै गर्नुपर्छ भन्ने होइन नि। आज गाउँमा तपाईँलाई चाहिँ विकास त्यतिकै लहर छ, म त जनप्रतिनिधि हो, एउटा चाहिँ तपाईँले भने जस्तै केही जनप्रतिनिधिहरू तपाईँलाई चाहिँ सुशासनसँग जोडिएका या केही कुराहरू चाहिँ प्रश्न उठिरहेको छ, त्यसलाई चाहिँ हामी कारबाहीको दायरामा तपाईँले त अमेरिकाको उदाहरण दिनुभयो होइन, एउटा समृद्ध राष्ट्रको उदाहरण दिनुभएको छ। यहाँनिर नि थोरै त्यति मात्रै हो, भारत जस्तो धर्मनिरपेक्षता कुरा गरेर चाहिँ हाम्रो देशमा चाहिँ समानुपातिक पद्धतिको पनि उदाहरण दिनुभयो। समानुपातिक भनेर किन राखियो भन्दाखेरि एउटा अल्पसंख्यक मानिस होइन, मूलधारमा नसमेटिएका मानिसहरू, महिला, आदिवासी जनजातिहरू नेतृत्वमा आउन् भनेर। तर समानुपातिकलाई तपाईँहरूले के गर्नुभएको छ थाहा छ? त्यो समानुपातिक चाहिँ ठुला ठुला व्यापारीहरूलाई सरकारमा लिएर जाने हत्कण्डा बनाउनु भएको छ। ठिक छ, त्यो कुरा आवाज उठाउन, तपाईँ हामी मिलौँ न। गलत कुरा छ भने त्यसको विरुद्धमा तपाईँले ल्याउनु भएका व्यवस्थामा जतासुकै नेताहरू खेलिरहेछन् के? तपाईँको टेलिभिजनमा समानुपातिक पद्धतिको जति दुरुपयोग अरू मुलुकमा, नेपालमा भन्दा कहाँ दुरुपयोग भएको होला? त्यही भएर त बोल्दै गर्दा होइन, समानुपातिक भन्ने कति थाहा छ? अमेरिकामा छ समानुपातिक, यो पद्धति के भारतमै छ? पद्धति आफैमा राम्रो नराम्रो हुँदैन होला, तर व्यक्तिहरूले हेर्दा त समानुपातिकको विरोधी, संहिताको विरोधी उहाँहरू चाहिँ कुरा गर्नुहुन्छ। कुरा के गर्ने? समानुपातिकको विरोधी भन्दा पनि एउटा पद्धति के का लागि ल्याइएको थियो होइन? अल्पसंख्यक, सीमान्तकृत, मूलधारमा नसमेटिएका महिलाहरूलाई, आदिवासीलाई नेतृत्वमा ल्याउनका लागि हो नि त। आफ्नै कोडको खल्तीबाट धनाढ्य व्यापारीलाई नेता बनाउनको लागि त होइन नि त। हरेक व्यवस्थाको यसरी दुरुपयोग हुन्छ भने त अब व्यवस्थाप्रति आम मानिसलाई विकर्षण त आउँछ नै। तपाईँले भने जस्तै फेरि पनि भन्दैछु, यदि त्यस्तो विकृति अहिले पनि तपाईँले भने जस्तै छ कि छैन तपाईँलाई के लाग्छ? केही कुरा भयो, त्यही भएर त हामी तपाईँ सबै संयुक्त रूपमा राम्रा कुरामा अलिकति विकृति छ भने त्यसलाई अन्त्य गर्नुपर्छ भने त्यो अभियान चलाउने, खराब चिजको विरुद्धमा लाग्ने र अगाडि बढ्ने हो नि, पछाडि फर्किने त होइन नि, अगाडि बढ्ने हो। ठिक छ, उहाँको भनाइमा तपाईँ कतिको दम देख्नुहुन्छ? खराब चिजहरू छन्, हरेक व्यवस्थामा खराब चिजहरू त आउँछन् नै होला। झ्याल खोलेपछि स्वच्छ हावा पनि आउँछ, कहिलेकाहीँ किरा फट्याङ्ग्रा पनि आउँछ होइन, कतै दुर्गन्ध छ भने त्यो पनि आउला। तर नि स्वच्छ हावा नै खाँदिनँ म ड्यामडुममा राख्छु भन्दा त व्यक्ति त निसासिन्छ नि त। व्यवस्थामा खराबी छन् भने तिनलाई सच्याउँदै अगाडि जानुपर्छ। अबको बाटो भनेको हाम्रो अग्रगमनको भन्ने एक हदले त सही हो नि। के हो अग्रगमन भने? के अग्रगमन भनेको अगाडि जाने, बितेका मुद्दाहरूलाई नमिलेका कुरा मिलाउँदै जाने। अगाडि जाने, तपाईँलाई आज तपाईँको चाहिँ बिहिबार चाहिँ दक्षिणकाली जान मन लाग्ला, तपाईँको अग्रगमन त्यो। मलाई उत्तरकाली जान मन लाग्ला, मेरो अग्रगमन त्यो। अग्रगमनलाई यसरी त्यो अपव्याख्या गरिएको छ कि त्यो अग्रगमनको कुरा नगरौँ। के हुनुपर्छ? नम्बर मेरो मान्य मित्रजीले उहाँलाई ड्यु रेस्पेक्ट गर्दै उहाँ जतिको अहिले पनि पार्लियामेन्टमा हुनुहुन्छ, हामी सरकारमै छौँ होइन, मेरो पार्टी सभापतिको नेतृत्वमा उहाँहरू सरकारमा आउनुभएको छ। तर संविधानलाई राम्रोसँग पढ्नको लागि तपाईँहरूले नै जारी गरेर लेप्चे लगाएर बनाएको संविधानलाई चाहिँ 94 वर्षमा हेरेर तपाईँ गौरव गरिरहनु भएको छ। त्यसैलाई पनि रेस्पेक्ट गर्नका लागि पनि म हार्दिक अनुरोध गर्दछु। तपाईँकोले जारी गरेको संविधानमा अभिव्यक्ति दिएकै आधारमा जेल हाल्न सक्ने कहाँ छ? जेल हाल्न सक्ने छ भने अहिले गएर लेख्नुहोस्। मेरै पार्टीको गृहमन्त्री हुनुहुन्छ, आज लोकेश ढकालले AP1 सेन्टरको समा थापासम्मको बहसमा मसँग चाहिँ वर्तमान संविधानका मूलभूत परिवर्तनका तथाकथित मुद्दाको विरुद्ध, म तथाकथित भन्छु, म गौरव मुद्दाको विरुद्धमा यसरी वकालत गरेर त्यसलाई जेल हाल्नुपर्छ भन्नुहोस्। मेरा मित्र चाहिँ रविन्द्र
ठिक छ, अलिकति विषयान्तर भयो है। मेरो प्रश्न तपाईँलाई अबको बाटो के, नेपाली समाज कसरी अगाडि बढ्नुपर्छ है? नेपाली समाज कसरी अगाडि बढ्नुपर्छ भने नेपाली राजनीतिक दलले सत्तालाई केन्द्रित गरे। सत्ता भएपछि सबै चिज पुग्ने। म प्रधानमन्त्री हुन पाएँ भने, म मन्त्री हुन पाएँ भने। एकात्मक व्यवस्थामा चाहिँ सबै कुरा रातारात सप्रिन्छ भन्ने ग्यारेन्टी चाहिँ के त? अब यो तपाईँको चाहिँ यो पद्धति आएको पनि अब मूल्याङ्कन गर्ने बेला आयो। हिन्दू राज्य भयो भने, गणतन्त्र भयो भने, संघीयता खारेज भयो भने रातारात नेपाली जनताले चाहिँ विकास समृद्धि र सुशासन ओभरनाइट रातारात केही हुन्छ भनेर मैले भनेको छैन। त्यो ट्र्याक खनिन्छ भने तपाईँ कुन आधारमा टेकेर भन्न सक्नुहुन्छ? तपाईँले मलाई 2 मिनेट बोल्न दिनुहोस्, प्रश्नमाथि प्रश्न क्रस नगर्नुहोस् कृपा गरी। आज तपाईँ यी परिवर्तनका मुद्दामा धर्मनिरपेक्षताको कुरा नेपाली जनता म त यो जुनै जन्म सङ्ग्रह गर्ने पक्ष पनि थिएँ कि हिजो संविधान बन्दै गरेर जन्म सङ्ग्रहबाट भएको थिएन, जन्म सङ्ग्रहबाट भएको थिएन। ओभरनाइट राजनीतिक दलका पनि काङ्ग्रेस, एमाले र माओवादी जनताहरूसँग छलफल भएको थियो, बहसहरू भएको थियो, तपाईँ जनता भन्नुहुन्छ, जनतासँग छलफल भएको थियो भनेदेखि यो संविधान जारी गर्दा उहाँहरूले नै बनाएको नियमावलीमा के थियो भने संविधानको हरेक धारा छुट्टा छुट्टै छलफल गरेर पास गर्थे। एउटै एकमुष्ट संविधान पास कि फेल भन्ने जुन शैलीमा संविधान जारी भयो त्यसैमा फन्डामेन्टल रूपमा त्रुटि छ। दोस्रो कुरा, नाटकीय ढङ्गले नै म त्यसलाई स्वीकार गर्छु, उहाँहरूले 3 दिनको लागि संविधान आम नेपाली जनताको बिचमा घर घरमा सबै संविधान सभाका सदस्यहरूलाई संविधान कस्तो बनाउने भनेर सुझाव लिनको लागि पठाएको किन? त्यो सुझावको पोका आम नेपाली जनताले के भनेको थियो, सुझावको पोका, त्यो सुझावको पोका खोलेर जनताको धारणा के थियो भन्ने कुरा संविधान सभाले हेऱ्यो। त्यो पनि अहिले पनि संविधान सभाको त्यो संसदको कुनै आर्काइभमा होला। हामी चाहिँ र तपाईँ मिडियाले बहस चलाउनुहोस् न, त्यसलाई खोलौँ। हामी चाहिँ राइट टु इन्फर्मेसन भन्छौँ। त्यो तपाईँको कहाँ जनताको धारणा छ? मैले तपाईँलाई एउटा दृष्टिकोणले संविधान सभा गठन गरेँ। तपाईँ मलाई दिँदै दिनुहुन्न कि अबको अगाडिको बाटो के त, अब के गर्नुपर्छ भन्ने तपाईँको राय हो? अबको अगाडिको बाटो भनेको के हो भनेदेखि नेपालको दुर्भाग्य हो 7 दशकमा 7वटा संविधान। भारत जस्तो देशमा एउटा संविधान 7 दशकभन्दा बढी त्यहाँको संसारको लार्जेस्ट डेमोक्रेसी चलेको छ। आज संविधानै नभएको बेलायतमा आज सुन्दरसँग डेमोक्रेसी चलेको छ। आज 233 वर्षभन्दा लामो समयदेखि अमेरिकामा एउटै संविधानले देश चलेको छ भने 7 सालदेखि आजसम्म हरेक 10 वर्षमा संविधान। के यो संविधान सभा आवश्यक थियो? त्यही भएको संविधानलाई संशोधन गर्न सकिँदैन थियो? ल ठिक छ, त्यो त पास भयो। अब अहिलेको संविधान के गीता कुरान हो, परिवर्तन नहुने त होइन नि। यो संविधानमा नेपाली जनताको भावना अनुसार परिवर्तन गर्न किन नचाहने? अलिकति कुरो मुद्दामा जेल हाल्ने कुरा गर्ने? संविधान संशोधनवादी मुद्दाहरूमा जनमत सङ्ग्रह खुल्ला गर्नुपर्छ, बहस गर्नुपर्छ। राजनीतिक दलले आफ्नो जीवनमा बहस गर्नुपर्छ। बहस गरेपछि जनताले जे चाहन्छ त्यही हुन्छ नि। जनताले जे चाहन्छन् त्यही हुन्छ। 2/3 बहुमत लिएर चुनावमा त्यही त यहाँनिर नि संविधान संशोधन त 2/3 मत भयो भने त हुन्छ नि त। यो संविधान तपाईँले भने जस्तै अकाट्य त छैन नि, त्यही जनताबाट अनुमोदित भएर आइसकेपछि त यो संविधानलाई जे पनि गर्न सकिन्छ नि त। त्यो त त्यतातर्फ अलि गाह्रो भयो। त्यो त समाजी 47 सालको संविधानमा पनि व्यवस्था थियो। जनता उठेका दिनमा उहाँहरूले बनाएको संविधान हेर्नु होला। भोलि बिस्तारै जनता उठ्छन्। यो संविधानप्रति केवल मधेसवादी दलको संविधान बर्खिलाप गर्न थालिसक्नु। यो म संविधानको होल मुद्दामा म बर्खिलापमा छैन। संविधानका तथाकथित परिवर्तनका नाममा जनतासँग सोध्दै नसोधिकन नाटकीय ढङ्गले विदेशीहरूको चाहिँ इन्ट्रेस्टमा धर्मनिरपेक्षता ल्याउने काम चाहिँ यो पश्चिममा तपाईँको क्रिस्चियन मिसनरीको डिजाइनमा भयो। सङ्घीयता तपाईँको चाहिँ दक्षिणको चाहिँ इन्ट्रेस्टमा भयो। अनि हामी नेपाली जनतालाई चाहिँ तपाईँ निर्णय गर्ने प्रक्रियामा राख्दै नराख्ने, नेपाली जनताको भावनाको सम्मान नगर्ने, एकोरो यो जनतालाई थोपरियो यी मुद्दाहरू विदेशीको इन्ट्रेस्टमा, विदेशीको गोटी भयो भनेर हामीले बारम्बार यो चाहिँ भाषणको लागि यो मुद्दा जस्तो के मसला जस्तो मात्रै भएको छ नेपाली सोसाइटीमा। यदि यसमा नेपाली जनताको पनि अपनत्व छ भने तपाईँले भनिरहेका कुराहरूमा नेपाली जनता साँच्चीकै संघीयता चाहँदैनन्, उनीहरू राजतन्त्रमै फर्किन चाहन्छन्, धर्मनिरपेक्षता उनीहरूलाई स्वीकार्य छैन, हिन्दू राज्य नै नेपाली जनताको चाहना हो भने ती मुद्दाहरू
जनताको मत लिएर त संशोधन गर्न सकेर त ती मुद्दाहरू फेरि इस्टाब्लिस गर्न सकिन्छ नि अनि त। हो ल त्यही मुद्दा इस्ट्याब्लिस गर्दाखेरि पनि अलिकति एउटा आफ्नो अवधारणा राखेकै भरमा, एउटा लेख लेखेकै भरमा, एउटा विचार राखेकै भरमा अनि आक्रमण हुने अनि त्यसलाई जेल हाल्न पर्छ भने यही पद्धति हामीले इस्ट्याब्लिस गरे हो यो संविधानले। यहाँनिर अमनजी भन्नु मैले त त्यो लोकतन्त्रमा होइन, आफ्ना ठिक राय त कुरा। राख्न पाइन्छ होइन, नि भनाइ त। कुरा कसैले जस्तो कुनै राय राख्यो भने हामीले देशै हाम्रो- सक्यो नहीं, संविधानै समाजले मिच्यो भन्ने त अलिकति गलत भयो नि त त्यो पनि। तपाईँलाई जतिखेर हामी अघि पनि भन्यौँ पुरानो कुरा मात्रै सम्झाएको, जुन व्यवस्थाको विरुद्धमा हामी गणतन्त्रको नारा राख्दै गर्दा हामीलाई जेल हाल्यो नि। मैले खालि उदाहरण दिएको। उदाहरण होइन, त्यसो त तपाईँ अहिले पनि हाल्नु पर्छ, प्रतिगमनका समाप्त गर्नुपर्छ कुराहरू भन्नुहुन्छ गर्ने मान्छेहरूलाई यदि देशमा जेल त परेको छैन नि त। होइन अस्थिरता जो देशलाई चाहिँ वास्तवमा यो संविधानले मान्दिनँ, यो संविधानले मान्दिनँ अस्थिरता यदि गर्छ भने पक्षगमनको कुरा गर्छ उहाँहरूलाई जेल हाल्नुपर्छ। म अहिले पनि संविधान मान्दिनँ तसर्थ भन्ने पनि एउटा अधिकार भयो। संविधानले होइन, दिएको छ। संविधानमा त्यस्तो कुरा मिल्छ? तसर्थ जन्मसङ्घबाट हो कि तपाईँ चुनावी मार्फत हो, जनताको घोर- जनमत लिने हो। यो त घोर तसर्थ अर्को सर्वसत्तावादी कुरा चाहिँ कुरा भयो। सर्वसत्तावादी हुँदै होइन। जनमत जस्तो सङ्ग्रहमा चाहिँ जनताको मत आउँदैन भन्नुभएको। होइन संविधान संशोधन भनेको कुन प्रक्रिया हो? चुनावी प्रक्रिया, 2/3 बहुमतले आउँछ। दल बलियो भएर। दलबाट अनि दलीय प्रतिस्पर्धाबाट जाने भनेर स्वीकारेको। त्यहाँ त कसैको चाहिँ अहिले चाहिँ एकल दलमा चाहिँ धर्मनिरपेक्षता, हिन्दू यहाँ त्यहाँ जन्म सङ्ग्रह गर्ने भन्ने कुरा त छैन। यो कुरा त अहिलेसम्म हामी कसैले गरेका छैनौँ। केही राजनीतिक दलका साथीहरू उठाउँदैछु, म बोल्दैछु। राजनीतिक दलका साथीहरू प्रष्ट रूपमा आफ्नो चाहिँ एकाध व्यक्तिले कुरा उठाइराख्नु भएको छ, एकाध व्यक्तिले। र जहाँसम्म उहाँको साथीले उठाउनु भयो, हामीले एउटा राजनीतिक दल कोही पात्रसँग कुरा नहीं, जो राजनीतिक दलले यदि पुराना कुरा नै फर्किन्छ भने, जो यो देशमा चाहिँ डेडलक अर्थात् डेट एक्सपायर भइसकेका कुराहरू नै फर्किन्छ भने यिनीहरूलाई पक्ष गर्नु भने के भन्ने प्रश्न पुराना कुरामा फर्किने हुन्न भने त छैन। पुराना त्यसो भए त कहिलेकाहीँ त तपाईँ बाटो जस्तो मान्छेले होइन, होइन। एकैछिन त्यो मुद्दा जनताको हितमा छ कि छैन, बृहत्तर राष्ट्रिय हितमा छ कि छैन भन्ने मात्रै मेरो कुरा नि। पछाडिको बाटो फर्किने हो, कहिलेकाहीँ मानिसले बाटो पनि बिराउँछ नि त। मेरो यहाँनिर कुनै मुद्दा विशेषलाई लिएर होइन कि राजतन्त्र हो त। अहिले पुरानो कुरा भनेको हामी राजतन्त्रतिर जाने, हामी भनेको धर्मनिरपेक्ष चाहिँ विरुद्धमा जाने, हामी भनेको संहिताको विरुद्धमा जाने या यो व्यवस्थाको विरुद्धमा जाने हो। हामी त सबै जनताले चार यो व्यवस्थामा आयौँ भनेको अर्को कुरा होइन कि यो व्यवस्थाको विरुद्धमा जाने मान्छेहरू पक्षगमनको कुराहरू गरिराखेको छ। त्यो यसरी पक्षगमनको कुराहरू आउँछ भने यी व्यवस्थामै मानिसहरू प्रश्न गर्दैछन् भने यसको दोष त तपाईँहरूले पनि लिनुपर्छ होला नि त। नेतृत्वमा तपाईँहरू हुनुहुन्छ, नेतृत्वले सही नेतृत्वले सही डेलिभरी दिन नसक्दा पनि त जनताहरूको तर्फबाट यी कुराहरू त आउँछ नि त। यो दोष तपाईँहरूलाई पनि जान्छ। यदि त्यस्तो हो भने केही कुराहरू प्रश्न उठेको छ भने त्यसलाई समाधान गर्नुपर्छ, सच्याउनुपर्छ, राजनीतिक दलका नेताहरू सच्याउनुपर्छ। त्यस कुरामा म त सहमत छु। केही कुरा ल्याप्सेस छ भने ल्याप्सेस छ, हामीले पनि फरक मतबाट नै संविधान जारी गरेका हौँ। हामी त वास्तवमा पहिचान सहितको संहिताको कुरा गरेका थियौँ, त्यो त भएको छैन। हाम्रा कुरा त छँदैछ। जुन दिन जनमतबाट हामी 2/3 जित्छौँ, वास्तवमा यो मुद्दा त माओवादीको मुद्दा हो। अहिलेसम्म सबै माओवादीको एजेन्डामा हिँडिरहेका छौँ। हामीले ल्याएको गणतन्त्रमा काङ्ग्रेस र एमाले राज गरिराख्नु भएको छ। वास्तवमा जनताले हामी बुझाउन नसकेको राज त पाले पालो सबै दलहरूले गरेका छन्। जनताले हामी बुझाउन नसकेको, माओवादीले पनि गर्यो, सबैले गरेका छन्। भने जस्तै हामी त्यो व्यवस्थामा राम्ररी परिपक्व थिएनौँ त्यतिखेर, हामीले जानेनौँ। त्यतिखेर एक किसिमको एउटा घटना घट्यो। तर अहिलेको व्यवस्थामा के भने जब माओवादी जसले बच्चा जन्माउँछ त्यसलाई हुर्काउन दिनुपर्छ, दाइ आमाले होइन। तर काङ्ग्रेस र एमाले दाइ आमा थियो। वास्तवमा माओवादीले यदि साँच्चै राम्रो तरिकाले यदि दियो भने यो देशमा राम्रो तरिकाले यदि चाहिँ व्यवस्था जनताले पत्याइदियो, काङ्ग्रेस एमाले ढाई आमा भन्दा माओवादी त कहिलेकाहीँ सौतिनी आमा भन्दा पनि बढी जस्तो पनि देखिन्छ। तपाईँको तर्क हो त्यो, तपाईँको तर्क हो। तर हामीले के भन्छौँ भने यदि यो व्यवस्थाको साँच्चै यदि मलजल राम्रो तरिकाले हुर्काउने भने माओवादीले एकलौटी रूपमा चाहिँ शासन सत्ता चलाउनुपर्छ। माओवादीले चलाएको थियो त शासन सत्ता, त्यतिखेर संविधान जारी भइसकेपछि चलाएन, राम्ररी संविधान जारी। यो त नि लोकतन्त्रमा र बहुदलीय व्यवस्थामा होइन, प्रजातन्त्र जे नाम दिए पनि माओवादीले शासन सत्ता चलाउनुपर्छ भनेर भन्ने होइन नि त। जनताको मत जितेर चुनावबाट शासन सत्ता लिएर आउने हो के? जनताले बुझाउन सकेन, त्यो भनिरहेको छु त। जनताले बुझाउन सकेन। कहिलेकाहीँ यो व्यवस्थाहरूमा यति धेरै प्रश्न आउनुमा चाहिँ तपाईँलाई लाग्दैन यो प्रवृत्ति नै खराब छ? हामीले मुद्दाहरूमा जसरी गणतन्त्र भनेर हामी गौरव गर्छौँ नि त, तपाईँहरू गौरव गर्नुहुन्छ, नाममा मात्रै कागजमा मात्रै लेखियो, अरू व्यक्तिहरू गणतन्त्रको टोपी लाउन आए, यहाँनिर प्रवृत्तिकै दोष देख्नुहुन्न? देख्छु, किन देख्दिनँ। गणतन्त्रमा पनि केही कुरा खराबी छन् भनिरहेको छु, किनकि अहिले पनि दलाल पुँजीपातीहरू अहिले पनि हाबी भयो। एकात्मक राज्यका संरचनाहरू नै कहिलेकाहीँ हाबी भयो। बहुराष्ट्रिय कम्पनी नेपालमा हाबी भयो। नेपालको स्वाधीन अर्थतन्त्रमा हामी गएनौँ।
अहिले पनि दलाल पुँजीपतिले शासन सत्ता चलाइराखेको छ। एकाधिकार पुँजीवादको कुराहरू नेपालमा चाहिँ थुप्रिरहेछ। त्यसको विरुद्धमा हामी छौँ। त्यो विरुद्धमा चाहिँ जनतालाई हामी बुझाउन सकेका छैनौँ। सर्ट भन्दैछु, बुझाउन सकेका छैनौँ। कहिलेकाहीँ के भने बाख्राको गोठालो चितुवालाई दिए जस्तै भयो। अब एमाले काङ्ग्रेसले चुनावमा भोट दिन्छ, अहिले पनि तपाईँले दलाल पुँजीपतिको हातमा छ। जस्तो हामी जनतालाई राम्रो तरिकाले बुझाउन सकेनौँ। पुँजीपतिको नेतालाई नेता मानेर सहयोग आउनु के गर्नु, संविधान बचाउनु पर्ने छ। संविधान त लौरो नभए हामी लौरो उठाउनको निम्ति पनि यो देशमा चाहिँ पुरै चाहिँ संविधान भड्कालामा जाला भन्ने स्थिति भइसक्यो। हामी लौरो भए पनि अहिले प्रधानमन्त्री चुनेको हामी यो व्यवस्थामा यो चाहिँ भनौँ न यो क्रियाकलाप नेपाली कांग्रेस र एमालेलाई बारम्बार दलाल पुँजीवाद भनेर तपाईले भनिरहँदा मैले नेपाली कांग्रेस चाहिँ तपाईलाई चाहिँ एमाले मात्रै होइन समग्र रूपमा कसको अरु दलहरुलाई भनिरहँदा सबै दलहरुलाई भनिरहँदा ती दलहरुसँगै मिसिएर सरकार चलाएको फेरि एकैपल्ट धेरै पुरानो भएको छैन नि अस्ति भर्खर एमालेसँग मिलेर सरकार चलाएको र अहिले बिन्ती भाउ गरेर कांग्रेससँग मिलेर सरकार चलाएको एउटै कुरा हो। यो उपलब्धिहरूलाई रक्षा गर्नको निम्ति केही सहयात्रीहरूलाई अहिले सहकारी गर्नै पर्छ, मन परे पनि नमन परे पनि। तसर्थ हामी त्यो सहकारी गर्नको निम्ति परिवर्तनको एजेन्डामा हामी समाजवादमा जान खोजिरहेछौँ। त्यो समाजवादको मुद्दामा सबैलाई ट्याग जस्तो अहिले गणतन्त्रमा जसरी ल्यायौँ समाजवादमा उहाँलाई त्यसरी ल्याउन खोजिरहेको छ। समाजवाद त अहिले हामीले छर्लङ्गै देखाएको छौँ नि, कुन समाजवादलाई टेकेर यो समाज कहाँ जान्छ भन्ने। किनकि जसरी मन्त्रीमण्डल बिस्तारै हुँदैछ त्यो त देखिया छ नि त, कस्ता कस्ता व्यक्तिहरू मन्त्रीको अनुहारमा आउँदैछन्, के भइरहेछ भन्ने त छर्लङ्गै छैन र। समाजमा यस्तो किसिमको सबै चाहिँ समाज चाहिँ अन्तरिक्षबाट आएको होइन, यही समाजको उत्पत्ति हो। मान्छेहरू यही समाजमा छन्, 10 थरीका समाजमा बेथिति र कुशासन र विरुद्धमा तपाईँ हामी जस्तो बोल्नु पटक भनिरहेको छ। तपाईले नि बेथितिहरू गलत कार्यलाई चाहिँ यो समाज यस्तो भइ नै रहन्छ मिलिरहेको छ भनेर त्यही विरुद्धमा लागिरहेको छ। सजिलोसँग व्याख्या हलुका गर्न मिल्छ र हैन, त्यही भएर त भनिरहेको छौँ। पटक त्यसको विरुद्धमा हामी आवाज उठाइरहेको छौँ। जो खराब कुराहरू छ यो गणतन्त्र जस्तोमा एउटा प्रतिस्पर्धाको राजनीति, आज एउटा सामान्य मान्छे पनि राष्ट्रपति हुनुहुन्छ, सामान्य मान्छे नागरिकहरू चाहिँ तपाईँ उपमेयर मेयर एउटा महिला र पुरुषहरू छ, सामान्य चाहिँ वडा सदस्यहरूमा एउटा दलित छ, सबै ठाउँमा जो एउटा चाहिँ जनप्रतिनिधिको रूपमा आज यो देश मेरो पनि हो भन्ने किसिमको चाहिँ भावना भयो। के तराई, के मधेस, के हिमाल, के थारू, के मधेसी, के महिला, सबै प्रतिनिधित्व मेरो अपनत्व भन्ने एक किसिमको भाव गइरहेको छ यो देशमा। त्यो कुरामा कहीँ ल्याप्सेस भएको कारणले यदि त्यही पनि नेताहरूको गोजीबाट मन नपरेका मान्छेहरूलाई टाढा राख्ने क्षमता पनि छ भने यहाँ मन परेका मान्छेहरू खत्तम भएको छन् पनि त्यसलाई टपक्क टिप्ने त्यस्ता प्रवृत्तिको विरुद्धमा हामी फेरि पनि आवाज उठाउँछौँ। तपाईँले भने जस्तै त्यस्ता खराब तत्त्वहरूको विरुद्धमा हामी आवाज उठाउँछौँ। ठिक छ, यस्तो प्रवृत्ति पार्टीबाटै प्रवृत्ति निर्मूल भयो भने समाजसम्म आउँदैन। म तपाईँसँग आउँछु जस्तो ढकालजी नि, अब हामीले कुरा गरिरहेछौँ यो व्यवस्थाको कुरा गरिरहँदा कता चाहिँ हाम्रो यो प्रवृत्ति छ नि, हामीले व्यवस्था भने त अब तपाईले अघि आफै पनि भन्नुभयो नि होइन, संविधानै नभएका मुलुकहरू पनि चलेका छन्, एउटै संविधानमा वर्षौँदेखि मुलुकहरू चलिरहेका छन्। हामी चाहिँ यो अनावश्यक बखेडा झिकिरहने, हुन त अब विकास र समृद्धि नदेखेको देशका जनताहरूको आशा हुन्छ कि यो भएपछि आशा हुन्छ कि होइन, गणतन्त्र आएपछि आशा होला कि अब 7 सालपछि प्रजातन्त्र आएपछि होला कि होइन, जहानिया शासन हटेपछि आउला कि भन्ने यो आशाको ललिपपको यो चेन भत्काएर प्रवृत्तिमा खोट देख्नुहुन्न। व्यवस्थाले त के बिगारेछ र? प्रवृत्तिमा एउटा नेता इमान्दार छ, नेता ठिक रहेछ भने एउटा व्यक्तिको कारणले पनि त्यो देशमा परिवर्तन सम्भव हुँदो रहेछ नि त होइन। अहिले चित्त बुझ्ला नबुझ्ला धेरैलाई भारतमा एउटा नरेन्द्र मोदीको उदयले त्यहाँ एक तबकाको जनतामा अन्तर्राष्ट्रिय स्तरमा भारतीयहरूको आत्मविश्वासलाई बढाइदियो। हामी तपाईँको चाहिँ तर अल्पसङ्ख्यकहरूको गुनासो फेरि आफ्नो गुनासो छ। त्यस जस्तो चीनमा हेर, चीनमा एकदलीय अधिनायकवादी व्यवस्था कम्युनिस्ट हो, उनीहरूले बिस्तारै फ्री इकोनोमिकलाई उनीहरूले त पुँजीवादी भनेर गाली त्यही पुँजीवादीको चाहिँ तपाईँ चरित्रलाई स्वीकार गरेपछि आज उनीहरूको अर्थतन्त्रमा ठुलो फड्को मारे संसारको एउटा लार्जेस्ट सेकेन्ड लार्जेस्ट इकोनोमी भइसकेको छ होइन। परिवर्तन देश र जनताको पक्षमा हुँदो रहेछ। हालाकि त्यहाँ नागरिक अधिकार छैन। तपाईँ ली क्वान प्रो डेमोक्रेटिक एक किसिमको तानाशाह नै थिए, तर उनले त्यो सिङ्गापुरको चाहिँ नि पिता नै भनिन्छ होइन। एउटा नेता इमान्दार भइदियो भने देशमा ठुलो परिवर्तन हुँदो रहेछ। जुनसुकै सिस्टम होस्, सिस्टम खराब छ भने पनि नेताको नियत सफा छ भने त्यहाँ परिवर्तन हुन्छ। डेमोक्रेटिक सिस्टममा पनि खराब लिडरसिप, जस्तो उदाहरण दिउँ न, प्रधानमन्त्री ओलीले त्यो झन्डै 2/3 2 वर्ष त 2/3 मधेसवादी दल समेतको समर्थनमा 2/3 सरकार चलाउनु भएको थियो।
दुई मधेसवादी दलहरूले सरकारबाट हटेपछि उहाँ आफ्नै पार्टीको लार्जेस्ट सरकार थियो, शक्तिशाली सरकार थियो। बिपी कोइरालाको सरकारभन्दा पनि यसलाई बलियो सरकार भनिन्थ्यो 15 सालको भन्दा पनि। तर उहाँले आफ्नै दललाई व्यवस्थापन गर्न नसक्दा र सत्ता सञ्चालन गर्न असफल हुनुभयो। अरू विभिन्न कारणले देशलाई भ्रष्टाचारदेखि लिएर जुन किसिमले खालि गफमा मात्रै धेरै गर्नु, सारमा काम गर्न सक्नु भएन र यो नियतिका साथ उहाँले सरकारबाट बिदाई हुनु पर्यो। नत्र यो नियति 5 वर्षको लागि निर्वाचित सरकार 5 वर्ष काम गर्न सक्थ्यो। भनेपछि काम गर्न नसक्दाखेरि चाहिँ नि व्यवस्था जतिसुकै राम्रो हुँदाखेरि पनि त्यो व्यवस्था फेल हुने रहेछ। त्यो कुरो चाहिँ तपाईँले भनेको कुरोलाई म रेस्पेक्ट गर्छु, सम्मान गर्छु। हो, हाम्रो समस्या पनि मेजर चाहिँ समस्या के हो भनेदेखि हामी कहाँ एउटा स्टेट्सम्यानसिप भएको, देश र जनताको भावना, आम जनताको एक्सेप्ट भएको चाहिँ लिडरसिप नै जन्मन सकेन। त्यो भनेर समस्या छ। अब हामीलाई चाहिँ कृषि मल त्यसो भने त हाम्रो समस्याको समस्या एक ठाउँमा छ, हामी अर्कोतर्फ उपचार गरिरहेछौँ नि त। होइन, समस्या त्यति मात्रै होइन, हामीलाई त्यति मात्रै होइन, स्टेटम्यानसिप चाहिएको, जनताको अपेक्षा आकांक्षालाई लिएर अगाडि बढ्ने नेता चाहिएको। हामी फेरि यही मुद्दा व्यवस्थामै फर्केका छौँ। लिडरसिप जन्मिने पनि मुभमेन्टबाटै हो। तर यो 62-63 को आन्दोलन हुँदै यहाँसम्म आइपुग्दाखेरि त्यो लिडर 62-63 सम्म आउँदाखेरि एक किसिमको टावरिङ पर्सनालिटी गिरिजाप्रसाद कोइराला हुन्थ्यो, सबैलाई मिलाएर लिएर जानुभएको थियो। उहाँका पनि धेरै त्रुटि र कमजोरी थिए। उहाँ राजनेता बिपी कोइरालाको खुद भाइ, तर बिपी कोइरालाले एउटा नेपाली राजनीतिको सन्दर्भमा सेटिङ गरेर जानुभएको र नेपाली कङ्ग्रेसको फाउन्डिङ प्रिन्सिपलमाथि कता कता राष्ट्रपति बन्ने मोहमा, कता कता आफ्नो स्वार्थमा अलिकति उहाँले पनि सम्झौता गर्नु। त्यही त, यो व्यवस्था परिवर्तन भइहाल्यो भने पनि त्यस्ता खालका ज्वलन्त शक्ति बोकेका नेताहरू चाहिँ कहाँबाट आउँछन् त फेरि व्यवस्था दिने हो र? अघि नै अब हामीले यहाँबाट खुदाइ गरेर निकाल्ने पनि होइन, अब आकाशबाट झार्ने पनि होइन। अहिले मल अभावमा लौ न मल ल्याऊ भने जस्तै अहिले हामीले खोपको लागि गुहारेका छौँ नि, कहिले सी जिङसँग, कहिले मोदीसँग राष्ट्रपतिले फोन गर्ने, लौ न यहाँ त नेतै भएन, एउटा नेता भारतबाट पठाइदेऊ अथवा उत्तरबाट पठाइदेऊ भन्न पनि नमिल्ने, होइन? नेता त यहीँ जन्मियो। अब भए चुज बेस्ट एमोङ दि वर्स्ट, सबै खराब छन् भने कम खराब मध्ये कम खराब छान्ने हो। जस्तो म अब हाम्रो काङ्ग्रेसको 14औं महाधिवेशन आउँदैछ, त्यहाँ नेतृत्व छान्नु हामीलाई एउटा जरुरी छ। हालाकि आजसम्म तपाईँ र मेरो बिचमा छलफल भइरहेको छ, नेपाली काङ्ग्रेसको कार्य सम्पादन, यो कार्य सम्पादन त गठनै गर्दैन, विधानअनुसारको विधानमा व्यवस्थै नभएको तब पदाधिकारी, पूर्व पदाधिकारी बसिरहनु भएको छ र त्यसले अब निर्णय गर्ला। तर महाधिवेशन भाद्र 14देखि चाहिँ 16देखि चाहिँ नि 19 को बिचमा हुने सम्भावना धेरै देखिरहेको छ। लिडरसिपको छान्ने एउटा हाम्रो फोरम त्यहाँ हो पार्टी। हामीले असल नेतृत्व पाएको छैनौँ, देश र जनताको भावना बोकेर अगाडि बढ्ने नेता नपाइरहेको यो सन्दर्भमा नि यो कुबेलाको बहस गरिरहनु भएको छ कि तपाईँ लगायतका एउटा समूहले नि। जस्तो नि एकैछिन जस्तो नेतृत्व भएन है, अनि तपाईँले भनिरहेका यो पुराना एजेन्डाहरू बोक्ने कोही नेता आयो भने चाहिँ त्यसले साँच्चीकै यो नेतृत्व दिन्छ भन्ने के ग्यारेन्टी हुन्छ? जस्तो नि विगतको अनुभवमा आलोचित अभ्यासको किन बारम्बार वकालत गरिरहनु भएको के? नम्बर 1 चाहिँ नि तपाईँ त्यो व्यवस्था हामीले हेरिसक्यौँ, खेपिसक्यौँ। होइन समाजी प्रश्नका लागि प्रश्न गर्नु भएको छ भने त आई सेल्युट। होइन भने ती मुद्दाहरूमा विगतमा आलोचित मुद्दा हो भन्ने कुरालाई म खारेज गर्छु। कहिले पनि तपाईँको चाहिँ जय चाँद पनि 12 बुँदेमा पनि थिएन, 12 बुँदेमा समेत राज संस्था फाल्ने कहीँ लेखेको थियो म गणतन्त्रवादी हो, मैले मेरो मत राख्न नपाउने। 12 बुँदेदेखि लिएर चाहिँ त वृहत शान्ति सम्झौता कहाँ थियो बाबा, मलाई देखाइदिनु राजा फाल्ने कुरा। अनि जनआन्दोलन सक्दै म पनि जनआन्दोलनमा गएको, जनआन्दोलनमा पनि थिएँ। अनि हिन्दू राज्य फाल्ने मुद्दा कहाँ थियो? एकैछिन, यी सबै मुद्दाहरू मानिलिउँ राज संस्था र हिन्दू राज्य नेपालमा फर्कियो भने तपाईले भने जस्तै भन्ने कुरो हुँदै होइन। ती विवादित ती मुद्दाहरूमा चाहिँ यसरी नै अहिले जस्तै मुलुकभरि मेरो काङ्ग्रेस पार्टीभित्रै न महासमितिको बैठकमा न महाधिवेशनमा न तल्लो सङ्गठनमा होइन बाबा, पार्टीमा त म आवाज उठाइरहेको छु, महासमितिको बैठकमा कुरा राखेको छु। अब आउने महाधिवेशन कुरा हामी राख्छौँ, हामी लडिरहेका छौँ, हामी अल्पमत हौँला रे, तर हाम्रो कुरो राख्नै नपाउने, डिबेट गर्नै नपाउने। अलिकति समय कम छ। मेरो एउटा मात्रै सानो प्रश्न, मलाई छोटकरीमा डिबेट गर्न किन बोलाउँछु मलाई त्यो भन्दा त्यही हो। एकैछिन जस्तो तपाईँले भने जस्तै नि राजतन्त्र फर्कियो, हिन्दू राज्य घोषणा भयो भने अघि तपाईँले भन्नुभएको थियो नि आर्थिक क्रान्ति गरेका मुलुकहरू पनि संसारमा प्रशस्तै छन्, उदार मुलुक पनि छन्, अनुदार पनि छन् भनेर हामी त्यही बाटोमा आर्थिक रूपमा सम्पन्न हुने चाहिँ के ग्यारेन्टी छ? के आधारमा
टेकेर तपाईँले मलाई यी मुद्दाहरू बिउतियो भने देश अब अगाडिको बाटोमा जान्छ भन्नुभएको? नम्बर 1 चाहिँ ती मुद्दा बिउतिए भने नेपाल बाँच्छ। पहिला म नेपाली हुँ, काङ्ग्रेस हुनुभन्दा पहिला म नेपाली हुँ। अहिले नेपालको पहिचान जसरी हामी सगरमाथाको देश, गौतम बुद्धको देश भन्छौँ, 94% ओमकार परिवार, तपाईँको 84% हिन्दू भएको देशमा अहिले कल्पना गर्नुहोस् त, 84% क्रिस्चियन हुँदा हुन्, 84% यो मुस्लिम हुँदा यो देश के हुन्थ्यो? अहिले संसारमा 50वटा देशभन्दा बढी मुस्लिम देश छन्, 70वटा भन्दा देश चाहिँ तपाईँको क्रिस्चियन देश छन्। तपाईँ सार्क राष्ट्रको 8वटा देशमै कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ सबैजना तपाईँको चाहिँ कि बौद्धिस्ट छन् कि तर यसो पनि होइन ढकालजी, हामी 80% जति यो मुलुकमा हिन्दू छन् भने अनि तिनको भावै नसुन्ने, तिनको मतै नसुन्ने। एकैछिन, मुलुक सबैको हुन्छ कि ती 20% को पनि यो मुलुक हो? 20% को पनि हुन्छ। त्यो अल्पमतको त्यो बहुमतको हिजो हिन्दू राज्य हुँदै गर्दा अल्पमतले आफ्नो वैदिक सनातन धर्म अनुसारका उनीहरूका परम्परा अनुसारका संस्कृतिलाई सेलिब्रेट गर्नको लागि त्यो अवसर गरेर मनाउन एउटा विचित्र कुरा छ। थिएन। एउटा विचित्र कुरा के छ भने उहाँहरू पटक पटक चाहिँ 80% को हिन्दूको कुरा गरेर चाहिँ धर्मनिरपेक्षता खारेज गर्नुपर्छ भन्नुहुन्छ। आज मानिलिउँ, एउटा उदाहरण मात्रै दिन खोजेको, यो देशमा थारूहरूको जनसङ्ख्या, म थारू जाति भएको कारणले हुन त प्रकृति पूजक हो थारूहरू, यद्यपि यसो हेर्दा 22 देखि 25 लाख थारूहरू चाहिँ तपाईँ आफूलाई नजानिदो तरिकाले हिन्दू भन्छन्। एकदम सुनिराख्नुलाई। तर 25 लाख थारूमा 20 लाख थारू जति चाहिँ अहिले पनि यो व्यवस्थामा संहिता धर्मनिरपेक्षता ठिक हो भनेर भनिरहेछ। अब 80% मा 20 लाख थारू हटाइदिनुहोस्, मधेसी त्यही भन्छन्, दलितहरू त्यही भन्छन् कि वास्तवमा त्यो जब एकात्मक राज्य भयो भने, संघीय खारेज भयो भने, फेरि पनि चाहिँ पुरानै राज्य सत्ता भने जो उत्पीडितबाट जातिहरू जो उत्पीडन परेका थिए हिजोसम्म, ती उत्पीडित जाति अन्याय पर्छ भने त काहीँ धर्मनिरपेक्षता कुरा एउटा चाहिँ बहसको कुरा त्यहाँ हो नि त। यस्तो नि धर्मनिरपेक्षता भनेको त 80% हिन्दू छ मान्यो होइन, ती 20%ले पनि आफूप्रति सम्मान गरेको राष्ट्रले सुरक्षा दिएको प्रत्याभूति गरून् भनेर नै धर्मनिरपेक्ष राखिएको, नाकि हिन्दूहरूलाई होइन हिन्दू धर्म एउटा हिन्दू धर्मलाई नै एउटा धर्मनिरपेक्षता म एउटा मात्रै भन्न खोजेको, हामीले यो देशमा धर्मनिरपेक्षता भनिसकेपछि हिन्दू परम्परासँग जोडिएका अथवा हिन्दू धर्मावलम्बीहरूलाई हामीले कहिले विरोध गरेका छैनौँ। जो पनि हामी पनि हिन्दू हौँ, कहिले नै सबैले बराबर धर्म मान्नु। राज्यको स्टेट कुनै पनि धर्म हुँदैन, राज्य धर्म हुन्छ भन्ने न बहस हो। यहाँ त व्यक्ति राज्य धर्म हुँदैन, कसैको पक्ष पोषिँदैन। चाहे जुनसुकै मान्छे या जुनसुकै आस्था भएको समान रूपमा चाहिँ आफ्नो आफ्नो धर्म। हिन्दूलाई कहीँ प्रतिबन्ध लगाएको छ, कहीँ मुस्लिम लगाएको छ, कहीँ क्रिस्चियन लगाएको या अरू पनि, सबैले मानौँ। के भएको छ यसमा? हिन्दू धर्मले अहिले चाहिँ धर्मनिरपेक्ष हिन्दूहरूलाई अन्याय गरेको छ। अलिकति म अन्त्यमा आइसकेको छु है। जसरी सतहमा आवाज आएको छ नि त, ती आवाजको पनि कुनै न कुनै बिन्दुबाट समाधान गरिनुपर्छ जस्तो लाग्दैन तपाईँलाई अमनलालजी? हामीले एउटै कुरा प्रगतिशील तरिकाले सोध्नुपर्छ, वैज्ञानिक तरिकाले सोध्नुपर्छ। हामी विज्ञानसँग मानेको मान्छेहरू, हामी सबैले विज्ञानले मान्दैछौँ। हामी मान्छेहरू आज पनि तपाईँ फलानु धर्म, फलानु चाहिँ जाति, फलानु चाहिँ वर्ण, फलानु कुरा गर्न थाल्यो भने, यदि त्यो गर्न थाल्यो भने तपाईँ हामी कस्तो स्थिति बन्छ? जो बरु उत्पीडन परेका छन्, जो समाजमा अन्याय परेका छन्, महिलाहरू अन्याय पर्नु भएको छ। अहिले राज्य सत्ताको जहिले पनि अन्याय परिरहेको छ महिलाहरू, त्यसको बारेमा पो बोल्नुपर्छ त। जो अन्याय परेका छन् उत्पीडित जातिहरू, त्यसको बारेमा पो बोल्नुपर्छ त। अनि हामी सबैलाई एउटै डालो तरिकाले आँखा हेर्ने हो भने त्यहाँ गलत हुन्छ। त्यही भएर हामी प्रगतिशील तरिकाले सोच्नुपर्छ। जो हिजोसम्म उत्पीडित परेका जातिहरूको बारे सोच्नुपर्छ, उत्पीडित वर्गलाई सोच्नुपर्ने हुन्छ। जस्तो हामीले के भन्दैछौँ भने जो हिन्दू धर्मका साथीहरू आस्थावान हुनुहुन्छ, हाम्रा घरमा पनि होला नि, तर पनि उहाँहरूलाई सम्मान, आफ्नो धर्म प्रतिबन्ध होइन कि सबै धर्मलाई समानको रूपमा चाहिँ एउटा प्रगतिशील बाटो नै यही हो, धर्मनिरपेक्ष हो। इन्डिया जस्तो हिन्दू धर्म मान्ने त तपाईँलाई चाहिँ धर्मनिरपेक्ष छ? तपाईँलाई चाहिँ यसले के गर्छ? यसले त राज्यले चाहिँ तपाईँलाई त कुनै किसिमको त बाधा अडचन त गरेको छैन, के वृद्धि विकासमा त काहीँ अवरोध गरेको छैन। मान्छेहरूको आफ्नो चाहिँ तपाईँलाई स्वतन्त्र रूपमा हिँडिरहेछन्। त्यसै यस्ता कुरा जो मैले अघि पनि भने पुरानो कुरातिर फर्केर भने नयाँतिर अगाडि बढ्नुपर्छ भन्ने मात्रै मेरो तर्क हो। अन्तिममा आइसकेको छु। जस्तो अब यो जनमत सङ्ग्रह गर्ने कि नगर्ने भनेर आवाजहरू उठिरहँदा नि 36 सालमा पनि राजा वीरेन्द्रले जनमत सङ्ग्रह गर्नुभएको थियो होइन? बहुदलीय राजनीतिक व्यवस्था कि यो निरङ्कुश शासन चाहिने भनेर अन्ततगत निरङ्कुश शासनै ठिक छ भनेर त्यो मुद्दाले जित्या थियो। अब जनमत सङ्ग्रह पनि जनताकै पक्षमा आउँछ भन्ने ग्यारेन्टी त के भएर? जनताकै पक्षमा जसले जित्यो उतै जनता पक्ष हो नि। अब निरङ्कुश राजतन्त्र ठिक छ भन्ने पनि जनताको पक्ष हो त? तपाईँ जस्तो लोकतान्त्रिक पार्टीका एकजना सचेत नेताले भन्ने अभिव्यक्ति हो त्यो।
को कहाँनिर बुझ्दाको हामीले एपोज गरेका छौँ। होइन, मैले 36 सालको उदाहरण दिएको के राजा वीरेन्द्रले गराउनु भएको जनमत सङ्ग्रहको। होइन, जन्म सङ्ग्रह राजाले पनि रहरले दिए होइन, जस्तो उहाँहरूलाई शान्ति प्रक्रियामा ल्याएर माओवादीलाई 10 वर्षमा त उहाँहरू द्वन्द्व हतियार बोकेर हिँड्नु भएको थियो नि। मैले भनेको जस्तो त्यस्ता अहिले जनमत त्यसरी सङ्ग्रह जनमत सङ्ग्रह जो भनेको बलियो छ चाहिँ उतैतर्फ आउँदो रहेछ मत भनेको के? अहिले मैले यति बोल्दैमा अथवा अरू कोही साथीले यो पक्षमा मुद्दाहरूमा बोल्दैमा तुरुन्त जनमत सङ्ग्रह हुँदैन। जनता नउठिकन 36 सालमा पनि जनता उठेपछि राजा वीरेन्द्रले जनमत सङ्ग्रह घोषणा गर्न बाध्य भएको थियो। त्यो विद्यार्थी आन्दोलनमा लडेको विद्यार्थी एउटा योद्धा म पनि हुँ। 35-36 सालको विद्यार्थी आन्दोलनले त्यो जनमत सङ्ग्रहलाई आमन्त्रण गरेको थियो। 46 सालमा पनि परिवर्तनपछि राजाले पञ्चायत व्यवस्था फाल्नको लागि बाध्य भएका थिए। माओवादीको 10 वर्षको द्वन्द्वको प्रेसरले उहाँहरू शान्ति प्रक्रियामा आउनुभयो। अहिले यो मुद्दा ओभरनाइट आउने होइन। नेपाली समाजमा अहिले सतहमा विभिन्न मुद्दाहरू देखिएको छ। संविधानबाट नेपाली जनताले अपनाएका व्यवस्थाहरू के हुने भनेर प्रश्न पनि उठ्न थालेको छ। के जनमत सङ्ग्रह आवश्यक छ, गरिनुपर्छ भन्ने बहसमा केन्द्रित रहेर आज हामीले छलफल गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।